क्लास 11 लाई चाहिँ हुने थाले 3/3 डिटर्मिनेन्ट कसरी सल्भ गरिन्छ त्यो चाहिँ हामी पढ्छौँ आज चाहिँ। आजको हाम्रो चाहिँ पढाइ त्यही हुनुहुन्छ। अब 2/2 अब यहाँ मैले लेखिरहेको छु यहाँनिर डिटर्मिनेन्ट। यहाँ डिटर्मिनेन्ट कसरी निकाल्ने, फर्स्टमा हाम्रो अर्डर फर्स्टको अर्डर फर्स्ट अर्डर सेकेन्ड यो लेख्दै जाऊ है, अर्डर सेकेन्ड र अर्डर थर्ड ल यसको डिटर्मिनेन्ट कसरी निकाल्ने, डिटर्मिनेन्ट अफ अर्डर फर्स्ट भनेको जहिले पनि डिटर्मिनेन्ट निकाल्दाखेरि त्यो मेट्रिक्स चाहिँ के मेट्रिक्स हुनु पर्यो, स्क्वायर मेट्रिक्स हुनु पर्यो। अरू मेट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सकिँदैन, जहिले पनि मेट्रिक्स चाहिँ सुड बी स्क्वायर मेट्रिक्स हुनु पर्यो। अनि बल्ल त्यसको डिटर्मिनेन्ट चाहिँ क्याल्कुलेट गर्न सकिन्छ, क्याल्कुलेसन गर्न सकिन्छ। अब स्क्वायर मेट्रिक्स भइसकेपछि अब हामीले डिटर्मिनेन्ट निकाल्ने अर्डर 1 भनेको 1/1 मेट्रिक्स भनेको यसरी 1/1 है, 1 into 1 सकेसम्म नभन्ने 1/1 रो पनि 1 कोलम पनि 1 1/1 मेट्रिक्सको स्क्वायर मेट्रिक्सको डिटर्मिनेन्ट कसरी निकाल्ने 1/1। अनि अर्डर 2 भनेको 2/2 स्क्वायरै हुनु पर्यो र यस्तो मेट्रिक्स छ भने यसको डिटर्मिनेन्ट कसरी निकाल्ने, यो पनि इजी छ, यो पनि तपाईले पढिसक्नु भएको छ। यो अझ अनफेमिलियर छ, यो पनि सजिलो छ। र आज हाम्रो टार्गेट चाहिँ 3/3 अर्डर छ भने स्क्वायर मेट्रिक्स छ भने यसको डिटर्मिनेन्ट कसरी निकाल्ने भन्ने हाम्रो चाहिँ पढाइ आजको। अर्डर 3 को डिटर्मिनेन्ट कसरी निकाल्ने यसलाई मैले इरेज गर्दै 1/1 2/2 3/3 यसको डिटर्मिनेन्ट चाहिँ कसरी क्याल्कुलेट गर्ने। अब अर्डर फर्स्टमा जाऊ। अर्डर फर्स्टमा गइसकेपछि सपोज एउटा कुनै मेट्रिक्स छ a = ल त्यसो भए 3 छ, यो एउटा मेट्रिक्स छ यसरी एउटा मेट्रिक्स 3 छ। अब यसको अर्डर के रे रो कति कोलम कति, रो पनि 1 कोलम पनि 1, यो 1/1 स्क्वायर मेट्रिक्स भयो। अब यसको डिटर्मिनेन्ट कसरी निकाल्ने, डिटर्मिनेन्टको सिम्बल यसरी लेख्दा नि हुन्छ DET डिटर्मिनेन्ट अफ ए यसरी लेख्दा नि हुन्छ। बुकमा यसरी पनि लेख्छ डिटर्मिनेन्ट अफ ए, यो मेट्रिक्स हो है डिटर्मिनेन्ट अफ ए। और यस्तो पनि लेख्छ डिटर्मिनेन्ट अफ ए, दुईटा भर्टिकल लाइन ड्र गर्ने र ए लेख्ने डिटर्मिनेन्ट अफ ए। अब सिम्बल 3 मेट्रिक्सलाई डिटर्मिनेन्ट लिने 3 डिटर्मिनेन्ट दिस यसरी लेख्ने यो मेट्रिक्स यो डिटर्मिनेन्ट है भर्टिकल लाइन राख्यो भने। तपाईले फेरि यो मोडुलस एब्सोल्युट भ्यालु भन्नु होला हैन, त्यो च्याप्टर फरक हो। यो मेट्रिक्स एन्ड डिटर्मिनेन्ट को राख्छ, डिटर्मिनेन्ट को साइन हो। अब अरु के गर्नु पर्दैन, जे छ त्यही लेखिदिने, तपाईको आन्सर 3 नै भयो, तपाईको आन्सर 3 नै भयो, यो डिटर्मिनेन्ट को भ्यालु भयो। सपोज कसैले तपाईलाई a भन्ने कुनै मेट्रिक्स र -7 भनेर दियो कसैले चाहिँ यसको डिटर्मिनेन्ट कति हुन्छ भनेर सोध्यो भने यो अब्जेक्टिभ क्वेशन आउन सक्छ। र यसको डिटर्मिनेन्ट सिम्बल DT a लेखिने हुन्छ और डिटर्मिनेन्ट अफ a यसरी लेखिने हुन्छ। डिटर्मिनेन्ट a = सिम्बल हाम्रो गइछ -7। अब अरु केही गर्नु पर्दैन, यो भित्रको स्ट्याक जे छ त्यो -7 र यसको डिटर्मिनेन्टको भ्यालु -7। यसरी यो कति हो अर्डर 1/1 को चाहिँ डिटर्मिनेन्ट यसरी क्याल्कुलेट गरिन्छ है। अब अर्डर 2 को डिटर्मिनेन्ट क्याल्कुलेसन कसरी गर्ने, यो पनि एकदम इजी छ। यसलाई मैले इरेज गर्दै कपी गर्दै जानु होला, कपी गर्दै जानु होला है। यो अर्डर 1 को डिटर्मिनेन्ट, अब अर्डर 2 को डिटर्मिनेन्ट। सपोज एउटा मेट्रिक्स लिइरा छु a = 1 2 3 4। अब मेट्रिक्स तपाईले बक्स ब्र्याकेट राखे पनि हुन्छ, स्मल ब्र्याकेट राखे पनि हुन्छ, म चाहिँ बक्स ब्र्याकेट युज गर्छु। ल यसको डिटर्मिनेन्ट निकाल भने 2/2 को डिटर्मिनेन्ट एकदम सजिलो छ। डिटर्मिनेन्ट अफ a अथवा DT जे लेख्दा नि हुन्छ डिटर्मिनेन्ट अफ a = यो सिम्बल युज गरे नि हो, यो सिम्बल युज गरे नि भयो। यसको सिम्बल कति हो 1 2 3 4। अब हैन यसरी आउँदा प्लस यसरी आउँदा माइनस, यो लेख्दै मात्र हो सजिलोको लागि। ल मल्टिप्लाई गरेर त 1 * 4 4 अनि यहाँबाट जाँदा -3 * 6 3 * 2 6 4 - 6 कति हुन्छ -2 इन दिस वे। यसरी डायगोनल मल्टिप्लाई गर्ने 1 * 4 यसरी यताबाट लेफ्ट टु राइट अनि यताबाट जाँदा माइनस, यताबाट जाँदा प्लस, यताबाट जाँदा माइनस अनि 3 * 2 = 6 यसरी -2। यो चाहिँ 2/2 को डिटर्मिनेन्ट क्याल्कुलेसन गर्ने। हाम्रो टार्गेट हाम्रो कन्टेन्ट यो होइन, यो एकदम इजी हो, यो तपाईलाई आउँछ। हाम्रो टार्गेट भनेको अर्डर 3 को डिटर्मिनेन्ट कसरी क्याल्कुलेट गर्ने त्यो चाहिँ हो हाम्रो टार्गेट।
यो चाहिँ सिम्पल क्लास 10 को यो कपी गर्दै जानुस् ए भन्ने मैट्रिक्स यसको डिटरमिनेन्ट क्याल्कुलेट गर्ने पहिला लिडिङ डायगोनल मल्टिप्लाई गर्ने 4 into 1 दिस वे एन्ड माइनस यताबाट जाँदाखेरि माइनस जहिले पनि इन्ट्रोड्युस गर्ने 3 into 6 4 minus 6 minus 2 अब 3/3 चाहिँ 3/3 को चाहिँ डिटरमिनेन्ट निकाल्ने ल अब चाहिँ हामी स्लो तरिकाले जान्छौँ अर्डर 3 को अर्डर 3 को डिटरमिनेन्ट क्याल्कुलेट गर्नु छ भने सपोज मैले एउटा क्वेशन लेखेँ सपोज a इक्वल टु लेख्दै जाऊ है डिटरमिनेन्ट a इक्वल टु मैट्रिक्स 2 minus 2 0 अलिकति हार्डबाट गइरहेछ minus 1 2 र 4 minus 1 2 र 4 minus 4 5 र 6 ल एउटा मैट्रिक्स यहाँ लेखेँ मैले यसरी मैट्रिक्स यो लेखेपछि क्लास 11 को एउटा च्याप्टर भरि यो युज छ है तपाईहरुको यो मैट्रिक्स लेख्नु होला एउटा मैट्रिक्स लेखेको छ 2 minus 2 0 minus 1 2 4 minus 4 5 र 6 यो एउटा मैट्रिक्स अब यसको के निकाल्नु छ भनेको डिटरमिनेन्ट निकाल्नु छ यो कुन अर्डर को अर्डर 3/3 है स्क्वायर मैट्रिक्स को 3/3 अर्डर हो र यसको चाहिँ हामीले के निकाल्नु छ त डिटरमिनेन्ट क्याल्कुलेट गर्नु छ डिटरमिनेन्ट कसरी क्याल्कुलेट गर्ने त्यो सिक्नु पर्यो त्यो भन्दा अगाडि प्री रिक्वेसाइट भन्छ भनेको तपाईले जान्नुपर्ने कुराहरु चाहिँ सपोज यसको पोजिसनल भ्यालु चाहिँ थाहा हुनु पर्यो तपाईलाई अर्डरमा लेख्नु पर्यो यसलाई इक्वल टु मैले के लेख्छु भन्दाखेरि यो 2 लाई यो कहाँ छ यसको पोजिसन कहाँ छ रो फर्स्ट कोलम फर्स्ट जहिले पनि रो आउँछ है रो फर्स्ट कोलम फर्स्ट लेख्ने तरिका A11 भनेको 1 भनेको रो फर्स्ट कोलम फर्स्ट यसको पोजिसन भनेको चाहिँ -2 को पोजिसन रो फर्स्ट कोलम सेकेन्ड भनेको A रो फर्स्ट कोलम सेकेन्ड यो 0 को पोजिसन भनेको रो फर्स्ट कोलम थर्ड भनेको A13 इन दिस वे यो -1 को पोजिसन भनेको रो फर्स्ट रो सेकेन्ड को कोलम फर्स्ट हेर्नुस् है यसको अर्डर लेख्दाखेरि कति हुन्छ A21 A22 A23 यसको रो थर्ड कोलम फर्स्ट जहिले पनि रो आउँछ अगाडि A31 अनि मैले हटाइदिएँ A31 A32 A33 यो चाहिँ मैले अहिले सजिलोको लागि तपाईले पोजिसन चिनाएको यसरी यसको पोजिसन लेख्नु पर्यो पोजिसन 2 को पोजिसन A11 हो यो 2 को पोजिसन फेरि A22 हो भनेको सेकेन्ड रो को सेकेन्ड कलम जहाँ इन्टरसेक्ट हुन्छ त्यसको पोजिसन त्यो हुन्छ यति भइसकेपछि अब तपाईलाई साइन एम चाहिँ चिन्नु पर्यो अब कसरी साइन निकाल्ने यहाँ भित्र के साइन चाहिँ हिडन छ यहाँ के साइन छ यहाँ के साइन छ त्यसलाई क्याल्कुलेसन गर एउटा फर्मुला तपाईलाई म दिइरा छु फर्मुला के छ भन्दाखेरि -1 टु द पावर I प्लस j यो याद गरेर साइडमा राख्नु होला -1 टु द पावर I प्लस j -1 टु द पावर I प्लस j याद गर्नुस् अब हेर्नुस् यसको पोजिसन कति छ त यसको पोजिसन हेरौ यहाँ यो ij भनेको यो रो भनेको यो I भनेको रो j भनेको कोलम I भनेको रो j भनेको कोलम यो I यो j यो I यो j यो I यो j यो I यो j I भनेको रो j भनेको कोलम र यसको अब पोजिसन साइन के छ त भनेर चेक गर्नु पर्यो भने कसरी चेक गर्ने -1 टु द पावर मतलब -1 टु द पावर अब यसको हैन त 1 1 छ नि रो पनि 1 कोलम पनि 1 1 + 1 कति हुन्छ -1 टु द पावर 2 भयो -1 को होल स्क्वायर भनेको 1 हो यो भनेको वास्तवमा पोजिटिभ भयो त्यसैले 2 को पोजिसनल साइन चाहिँ प्लस हुन्छ 2 को पोजिसनल साइन प्लस हुन्छ त्यसैगरी यो -2 को साइन चेक गरौँ है त -2 को पोजिसनल भनेको कति हो हेर्नुस् है -2 भनेको कति हो पोजिसनल 1 2 हो अब यसको साइन चेक गर्नु पर्यो यो एलिमेन्ट के -2 छ तर यसको अर्को पनि एउटा पोजिसनल साइन भन्ने हुन्छ हामीसँग फर्मुला के छ -1 टु द पावर I प्लस j छ र यसको चेक गर्नुस् यहाँ कति छ 1 र 2 -1 टु द पावर अनि I भनेको 1 j भनेको 2
हैन, यो कति आउँछ -1 टु द पावर 3। अब -1 टु द पावर 3 भनेको -1 नै आउँछ। इभन भयो भने पोजिटिभ आयो, अड भयो भने नेगेटिभ आयो। त्यसैले तपाईँले सबै यसरी चाहिँ जान्नु पर्यो। अब एकैचोटि म कसको पोजिसन हेरौँ भन्दाखेरि यसको प्लस रहेछ साइन, यसको माइनस। ल हामी यो 4 को चाहिँ चेक गर्छौँ। 4 को के रहेछ, 4 को यतापट्टिकै छ हेर त। 4 को भनेको 2 3, 2 3 भन्ने बित्तिकै -1 टु द पावर i प्लस जे फर्मुला हैन। अनि 4 भन्ने बित्तिकै 2 3 रुट 2 कोलन 3 त कति हुन्छ -1 टु द पावर 2 प्लस 3। यो भनेको -1 टु द पावर 5। यो भनेको के हो, नेगेटिभ हो, -1। त्यसैले यसको नेगेटिभ रहेछ। यसरी तपाईँले जति पनि हाम्रो यो 9 वटा एलिमेन्ट छ यसको पोजिसनल साइन के हुन्छ भनेर चेक गर्नु पर्यो भने यो फर्मुलाबाट चेक गर्ने। -1 टु द पावर i प्लस जे। i भनेको रो, जे भनेको कोलम एड गरिदिने। इभन छ भने पोजिटिभ, अड छ भने नेगेटिभ, यसरी बुझ्नु पर्यो। अब के गर्नु पर्यो भन्दाखेरि यसलाई मैले इरेज गरिदिएँ। अब सजिलोको लागि याद नगरे पनि अब किन गाह्रोमा जाने, यसलाई सजिलो बनाउनु पर्यो क्याप्सुल जस्तो। यसलाई सजिलो कसरी बनाउनु, तपाईँले यादै गर्नुहोस्। यसको पोजिटिभ हुन्छ, फर्स्टको पोजिटिभ, फर्स्टको पोजिटिभ। अब सिम्बल याद गर्दाखेरि फर्स्टको पोजिटिभ हो, 1 + 1 2 हुन्छ, -1 को होल स्क्वायर भनेको पोजिटिभ। अल्टरनेटमा राख्नु प्लस। ल अब जति पनि अरू आउँछ अल्टरनेटमा राख्नु, प्लस माइनसको अल्टरनेटमा राख्नुहोस्, त्यही हुन्छ त्यसको साइन। प्लस माइनस, प्लस प्लस छ भने माइनस, माइनस छ भने प्लस, प्लस छ भने माइनस, माइनस छ भने प्लस, प्लस छ भने माइनस, माइनस छ भने प्लस। हेर्न त कहीँ दोहोऱ्याइ हुँदैन, सेम साइन डबल रिपिटेसन हुनु भएन। यसरी याद पनि गर्न सक्नुहुन्छ तपाईँ। जताबाट राख्नुहोस् रिपिटेसन हुनु भएन, प्लस प्लस आउनु पनि भएन, माइनस माइनस आउनु पनि भएन। तर सुरुमा प्लसबाट स्टार्ट गर र अल्टरनेटमा राख्दै जाऊ। यसको चाहिँ पोजिसनल भ्यालु त्यो हुन्छ। प्लस, प्लस पछि जता राखे नि हुन्छ, प्लस पछि यहाँ माइनस, यहाँ माइनस पछि प्लस, प्लस छ भने माइनस, माइनस छ भने प्लस, प्लस छ भने माइनस, माइनस छ भने प्लस, प्लस छ भने माइनस, माइनस भने प्लस। कहीँ पनि रिपिटेसन छैन। यो अर्डरमा चाहिँ यो 3/3 मेट्रिक्सको चाहिँ पोजिसनल साइन यसरी हिडनमा रहेको हुन्छ। यो चाहिँ याद गर्नु पर्यो। सुरुमा प्लसबाट स्टार्ट गर्ने, त्यसपछि अल्टरनेटमा राख्ने। त्यो फर्मुला भुले पनि भयो, आएको चाहिँ त्यही फर्मुलाबाट हो, -1 टु द पावर i प्लस जेबाट। अब त्यो फर्मुला भुलेर डाइरेक्ट यसरी क्याप्सुल बनाएर याद गरे पनि भयो यसरी है। अब यति भइसकेपछि यसको प्रि रिक्वेसाइट हो, हामी खालि यो यसको पोजिसनल साइन के हो भनेर चिन्यौँ, पोजिसनल साइन। अब यसलाई एक्सपान्सन कसरी गर्ने है त। अब यहाँ तपाईँले यो एकदम एक्चुअल तरिकाले इलाबोरेसन तरिकाले पढाउनु छ भने यहाँ माइनरको कुरा गर्नुपर्छ, मैले कोफ्याक्टरको कुरा गर्नुपर्छ। तर म त त्यसरी कुरा गर्नेवाला छैन। म क्याप्सुल जस्तो अब यति सिम्बल दिएपछि तपाईँले ट्याक्क एउटा चाहिँ सर्टकट वेमा यसलाई कसरी एक्सपान्ड गर्ने, यसको भ्यालु कसरी निकाल्ने भन्ने सिकाइरहेको छु। त्यति हामी लङ तरिकाले पनि जाँदैन, खालि सिम्बल चिन्नुभयो, यसको पोजिसनल साइन पनि चिन्नुभयो। अब यसलाई कसरी एक्सपान्ड गर्ने है त। यसलाई मैले इरेज गरिदिएँ, यो सबै कपी गरेर राख्नु होला। अब के गर्नु पर्यो भन्दाखेरि तपाईँले अब यसको डिटर्मिनेन्ट निकाल्नु छ हैन, यसको डिटर्मिनेन्ट निकाल्नु छ। सिम्बल यो मेट्रिक्सको साइन हो है, याद गर्नुहोस् मेट्रिक्स र डिटर्मिनेन्टमा फरक छ। जब यो मेट्रिक्स साइनलाई मैले यसरी इरेज गरेर भर्टिकल लाइन मात्र राख्छु भने त्यो डिटर्मिनेन्ट भयो। अब यो डिटर्मिनेन्ट भयो। अब यसको भ्यालु कसरी निकाल्ने, त्यो मेट्रिक्स थियो, यसो गर्दाखेरि मेट्रिक्स, अब यसलाई हटाउँदाखेरि भर्टिकल लाइन मात्र राख्दाखेरि डिटर्मिनेन्ट। ल अब यसको भ्यालु निकाल्नु पर्यो डिटर्मिनेन्टको, यसरी डिटर्मिनेन्टको भ्यालु निकाल्नु पर्यो। यो पनि मैले डिटर्मिनेन्टमा कन्भर्ट गरिदिएँ, यसरी डिटर्मिनेन्टमा कन्भर्ट गरिदिएँ। ल यो डिटर्मिनेन्टमा कन्भर्ट भयो। अब यसको भ्यालु कसरी निकाल्ने त्यो हेरौँ। यसको लागि फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि याद गर्नुहोस् है, 2 को पोजिसनल साइन के छ, प्लस, प्लस छ। प्लस भइसकेपछि यसलाई मैले इरेज गर्दै साइन मात्र राख्छु। यसलाई पोजिसनल, ल यो के हो, प्लस माइनस प्लस, माइनस प्लस माइनस, प्लस माइनस प्लस। ल यसरी साइन चाहिँ मैले राख्छु। 2 को साइन प्लस, -2 को, -2 भने छुट्टी एलिमेन्ट, -2 को साइन माइनस, 0 को साइन प्लस, -1 को साइन माइनस, 2 को साइन प्लस, 4 को साइन माइनस, इन दिस वे। अब यसलाई यसको 3/3 को डिटर्मिनेन्ट कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा हो हाम्रो टार्गेट।
के गर्नु पर्यो, यो 2 लेख यसरी 2 लेखिसकेपछि यताबाट एक्सपान्ड गरे पनि हुन्छ, यताबाट रोबाट एक्सपान्ड गरे पनि हुन्छ, तर रेगुलर चाहियो एलिमेन्ट। कोलमबाट एक्सपान्ड गरे पनि हुन्छ, जहाँबाट एक्सपान्ड गरे पनि हुन्छ, नो प्रब्लम। तर तीनटा एलिमेन्ट रेगुलर एक्सपान्ड गर्नु पर्यो, रेगुलर चाहियो। मैले 2 बाट एक्सपान्ड गरेर यसलाई प्र्याक्टिस भइसकेपछि तपाईले जताबाट एक्सपान्ड गर्न पनि सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले 2 बाट एक्सपान्ड गर्दा छु। भइसकेपछि अब 2 बाट एक्सपान्ड गरेपछि यो 2 भएको जुन कहाँ कन्टेन्ट छ फर्स्ट रोमा पनि परेको छ है। यो 2 भनेको फर्स्ट रोमा पनि परेको छ, फर्स्ट कोलममा पनि परेको छ। यो दुईटैलाई डिलिट गरिदिने भयो, डिलिट गर्ने। 2 परेको फर्स्ट रो पनि डिलिट, 2 परेको फर्स्ट कोलम पनि डिलिट। अब बाँकी रहेको जुन हाम्रो छ डिटर्मिनेन्ट त्यो मात्रै लेख्ने, बाँकी रहेको एलिमेन्टको 2 छ भने 2 परेको रो पनि डिलिट भयो, कोलम पनि डिलिट भयो। बाँकी कति आयो त 2 4 5 र 6 यसरी डिटर्मिनेन्टमा लेख्नु एकदम इजी छ। हेर्नुहोस् है, 2 परेको रो पनि डिलिट, कोलम पनि डिलिट, रो पनि डिलिट, कोलम पनि डिलिट र बाँकी रहेको जुन 4 वटा एलिमेन्ट छ त्यो चाहिँ डिटर्मिनेन्ट फर्ममा लेख्नु। यसको पोजिसनल साइन प्लस छ, मैले प्लस लेख्नु पर्यो, यहाँ प्लस हो, यसको साइन प्लस हो भनेर थाहा पाउनु पर्यो। अब -2 भनेको एलिमेन्ट हो, -2 यसको फेरि पोजिसनल साइन भनेको माइनस छ, याद गर्नु पर्यो। त्यसैले यहाँनेरि मैले अब यहाँ लेख्दाखेरि अहिले यहाँ लेखेको छैन है मैले, हेर्नुहोस् है यहाँनेरि अब के भयो त एलिमेन्ट पनि नेगेटिभ, पोजिसनल भ्यालु पनि नेगेटिभ, माइनस माइनस के गर्ने डाइरेक्ट तपाईले प्लस लेख्दा भयो, याद गर्नुहोस् है। एलिमेन्ट पनि नेगेटिभ छ, यसको पोजिसनमा पनि यहाँ पोजिसनमा पनि माइनस छ, माइनस माइनस प्लस लेख्नुहोस् प्लस। अब 2 परेको रो पनि डिलिट, 2 परेको रो पनि डिलिट गर्ने, यो 2 परेको कोलम पनि डिलिट गर्ने, रो पनि डिलिट कोलम पनि डिलिट। ल यो रो पनि डिलिट भयो, कोलम पनि डिलिट भएपछि बाँकी रहेको 4 वटा एलिमेन्ट कुन कुन हो त -1 -4 4 र 6 यसरी डिटर्मिनेन्टमा लेख्नु पर्यो। दुईटा एलिमेन्ट यसको एक्सपान्ड भयो, यसको एक्सपान्ड भयो र अब यो आयो 0। अब 0 को भ्यालु त जसुकै 0 ले मल्टिप्लाई गर्दा 0 नै हुन्छ, त्यही पनि म यसलाई एक्सपान्ड गर्न सिकाउँछु। यहाँ 0 हुन्छ भने छैन, अरू क्वेसनमा 0 नहुन सक्छ। त्यसैले 0 को पोजिसनल भ्यालु कति हो प्लस, ल मैले यहाँ प्लसै लेख्दिएँ, प्लस 0 ले फेरि एक्सपान्ड गरेँ। 0 पर्ने रो पनि डिलिट, 0 पर्ने रो पनि डिलिट, 0 पनि कोलम पनि डिलिट। बाँकी 4 वटा एलिमेन्ट लेख्नु पर्यो, -1 -4 2 र 5। ल यसरी तपाईले एक्सपान्ड गर्न सक्नुहुन्छ, यसरी एक्सपान्ड गर्ने, यसरी तपाईले एक्सपान्ड गर्नु पर्यो। अब यति भइसकेपछि एक्सपान्ड गरिसकेपछि अब 2/2 को त तपाईलाई सल्भ गर्न आउँछ, यसमा प्रब्लम छैन, पहिले पनि पढिसकेको छ। 2 इन्टु ल 6 2 जा 12 माइनस यताबाट जाँदा यताबाट प्लस यताबाट जाँदा माइनस कति हुन्छ 5 4 जा 20 अनि प्लस 2 र 6 इन्टु -1 कति हुन्छ 6 इन्टु -1 -6 अनि माइनस भनेको यताबाट जाँदा माइनस है 6 इन्टु -1 -6 अनि फेरि यताबाट जाँदा माइनस, फेरि माइनस एलिमेन्ट छ, माइनस माइनस फेरि प्लस 16, याद गर्नुहोस् है झुक्का प्लस। अब जे जस्तो यसको भ्यालु आए पनि 0 ले मल्टिप्लाई गर्दा त 0 हुन्छ, नलेखे नि हुन्छ। यसलाई सल्भ गर्नु कति हुन्छ 2 इन्टु 12 - 28 अनि -16 प्लस 6 -6 प्लस 16 कति आयो त 2 इन्टु 10 द्याट इज -8 आयो, कति आयो -16 प्लस 20 ल यो फाइनली कति आयो त यो डिटर्मिनेन्टको भ्यालु तपाईले देख्नु भएन अलिकति, यो डिटर्मिनेन्टको भ्यालु कति आयो त भन्दाखेरि यही लेख्दै मैले इक्वल टु -16 प्लस 20 द्याट इज कति आयो त 4। ल यो डिटर्मिनेन्टको भ्यालु चाहिँ 4 आयो। यसरी हामीले 3/3 डिटर्मिनेन्टलाई चाहिँ सल्भ गर्न सकिन्छ। 3/3 डिटर्मिनेन्टलाई इन दिस वे सर्टकट वेमा मैले माइनर कोफेक्टेडको कुरा गर्नु पर्थ्यो, त्यसलाई मैले केही कुरा नगरेर डाइरेक्ट यो वेमा जानु भयो भने पहिला सजिलो पर्छ। यो
अब सर एक्सक्यूज मी सर सेकेन्ड स्टेप फेरि एकचोटि बुझाइदिनु न सेकेन्ड स्टेप कुन सेकेन्ड स्टेप दिस ल अब यो 2 लेख्ने यो 2 लेखिसकेपछि 2 पर्ने रो पनि डिलिट गर्ने 2 पर्ने रो 2 कुन रोमा पर्छ त फर्स्ट रोमा पर्यो हैन अनि 2 पर्ने फर्स्ट कलममा नि पर्यो यो दुवै डिलिट गर्ने दुवै डिलिट गरेपछि चारवटा एलिमेन्ट कुन बाँच्यो त 2 4 5 2 4 5 6 एकदम इजी छ अनि फेरि अब यसमा जाने -2 को भ्यालु कति हो -2 नै हो है -2 गएपछि माइनस के भयो त +2 अब यो -2 पर्ने रो पनि डिलिट गर्ने कोलम पनि डिलिट गर्ने याद गर्नुहोस् है -2 पनि रो डिलिट कोलम पनि डिलिट अब चारवटा एलिमेन्ट बाँच्यो त -1 -4 4 यसरी देख्नु अनि 0 पर्ने रो पनि डिलिट गर्ने कोलम पनि डिलिट गर्ने फेरि पोजिसनल हेर्नु पर्यो प्लस हो है डिलिट गरेपछि एलिमेन्ट बाँच्यो -1 -4 2 र 5 इन दिस अनि अब 2/2 को चाहिँ सल्भ गर्न तपाईलाई आउँछ डिटर्मिनेन्ट त्यसरी चाहिँ एक्सपान्ड सल्भ गर्न सक्नु इन दिस है अब कसैमा यो मेथड पनि गाह्रो हुन्छ यसलाई पनि अझ सजिलो बनाइदिन्छु है यसलाई अझ सजिलो बनाइदिन्छु एन्सर चाहिँ हाम्रो 4 आयो लेखेर राख्नु होला तपाईले एउटा दुईटा च्याप्टर भरि यो क्याल्कुलेसन तपाईले धेरै ठाउँमा यो क्याल्कुलेसन गर्न सक्नुहुन्छ यति पढिसकेपछि धेरै ठाउँमा यसको युज छ यो क्याल्कुलेसन चाहिँ एकदम इजी भयो नि तपाईको कह पढाइ बराबरको है यो वास्तवमा तपाईलाई अलि गाह्रो लाग्ला तर यो धेरै क्याल्कुलेसन अब त्यहाँ युज हुन्छ अब चाहिँ हामीले युज गर्छौं अब यसलाई अर्को तरिकाले पनि सल्भ गर्नु त्यो अल्टरनेट मेथड भनेर लेख त यसलाई मैले इरेज गर्दै 4 आर्स एन्सर अल्टरनेट मेथड भनेर लेख अब यो गाह्रो लाग्यो भने यो तरिका गाह्रो लाग्यो भने अर्को पनि एउटा तरिका छ सारास रुल भनेर ल यहाँ बाइ SARRUS बाइ सारास रुल भनेर लेख त यो सारास म्याथमेटिसियनले चाहिँ यसको डिटर्मिनेन्टको क्याल्कुलेसन कसरी गर्ने उसको आफ्नो मेथड डेभलप गरेका छन् र त्यो मेथड यहाँ चाहिँ पहिला कसरी लेख्नु पर्यो 2 - 1 को यसरी लेख 2 - 1 - 4 इन दिस वे लेख्दै जाऊ अनि अर्को के छ -2 2 र 5 अल्टरनेटिभ मेथड है यो अर्को छ हाम्रो 0 4 6 यहाँसम्म लेख्यो यो त मेट्रिक्सै भयो भएको एलिमेन्ट लेख्ने अब तपाईले यो दुईटा फर्स्ट दुईटा कोलम छ नि कोलम फर्स्ट र कोलम सेकेन्डलाई चाहिँ रिपिटेसन गर्ने ल यसलाई रिपिटेसन गर्यो भने कति आयो 2 - 1 - 4 अनि कोलम 2 लाई रिपिटेसन गर्यो भने -2 2 र 5 ल यसरी रिपिटेसन गरेर लेख्ने है सारास रुलले यस्तो बताउँछ फर्स्ट तीनटा एज इट इज तपाईसँग भएको मेट्रिक्स लेख्ने अब यो दुईटा चाहिँ फर्स्ट दुईटा कोलम चाहिँ रिपिटेसन गर्ने फर्स्ट कोलम यहाँ सेकेन्ड कोलम यहाँ रिपिटेसन गरेर लेख्ने यो र यो सेम यो र यो सेम अब यसलाई मैले डायग्राम बनाउँछु 3/3 को स्टेटमा 3 यो 2 को स्टेटमा तीनवटा एलिमेन्ट पर्नु पर्यो हेर्नुस् है स्टेट यहाँतिर गयो भने दुईटा मात्रै पर्यो यहाँबाट यहाँ गयो भने तीनटा पर्यो यसरी चिन्ह लगाउँदा यसरी फिल लाइनले 1 देखि यहाँ तीनटा यसरी तीनटा एलिमेन्ट पर्यो डाउनमा चाहिँ दुईटा एलिमेन्ट खाली कति यहाँ 5 पनि छ है ल अझ अलिकति यसरी कति छ एलिमेन्ट हाम्रो 2 - 1 4 हैन 2 - 1 - 4 त्यसपछि यो कति छ 5 ल तीनवटाको पेयरिङ बनाऊ अब तीनवटाको पेयर बनाउँदाखेरि यो तीनवटाको यसरी पेयर बनाऊ यतापट्टि तीनवटा एलिमेन्ट रहनु पर्यो है -1 -4 5 मा पेयर लाउनु भएन 2 ले स्ट्रेट लाइन जहाँ तीनटा पेयर बनाउँछ त्यहाँ जाऊ फेरि -2 को तीनटा पेयर बनाऊ नम्बरको यहाँदेखि 4 यहाँ -4 सम्म एकदम स्ट्रेट बनाउनु पर्यो तीनटा एलिमेन्ट भेट्नु पर्यो अर्को यो 0 को नि तीनटा एलिमेन्ट भेट्नु पर्यो यसरी ल यसरी लगाऊ त
2 को स्टेट हुने ताले 3 वटा पियर अनि यतापट्टि 3 वटा एलिमेन्ट चाहिँ रिमेनिङ हुनु पर्यो -2 को नि 3टा एलिमेन्ट भेट्ने ताले पियर लगाऊ यसरी लाइनमा 0 को नि 3टा एलिमेन्ट भेट्ने ताले पियर लगाऊ यता पनि 3टा एलिमेन्ट बाँच्यो माथि पनि 3टा एलिमेन्ट बाँच्नु पर्यो यसरी पियर लाउनु इन दिस वे सारास रुल भनेको चाहिँ यो हो अब के गर्नु पर्यो -4 बाट पनि पियर लाऊ 3 चिन्हको तर त डट लाइनमा लाऊ है डट लाइनमा एउटा तरिका हो यसरी डट लाइनमा यसरी 3 वटाको पियर लाऊ डट लाइन -4 0 र -4 2 र 0 भेट्यो यो डट लाइनमा अनि फेरि 5 को पनि पियर लगाऊ यसरी डट लाइनमा 5 ले 4 भेट्यो 2 भेट्यो अर्को पनि 6 को पनि डट लाइनमा लगाऊ यसरी ल यसरी मैले 3 वटा फिल लाइनले एउटा पियर दुईटा तीनटा यताबाट डट लाइनले एउटा दुईटा तीनटा रिमेनिङ भनेको -1 र 2 मात्र रिमेनिङ भयो अरु कुनै पनि रिमेनिङ भएन याद ल है -1 र 2 मात्र रिमेनिङ अरु सबैको पियर लगाछ एउटा पियर दुईटा पियर तीनटा फिल लाइनले यताबाट जाँदाखेरि डट लाइनले एउटा पियर दुईटा पियर तीनटा पियर अब लेख्ने तरिका पहिला तीनटा लेख्ने त्यसपछि दुईटा रिपिटेसन गर्ने कोलम 1 र कोलम 2 यसरी अब यहाँनेर एउटा लाइन ड्रा गरेर यसरी जाँदाखेरि प्लस हुन्छ यसरी जाँदाखेरि माइनस हुन्छ यसो सिम्बलको लागि लेख्दिनु है प्लस भनेको यताबाट जाँदा प्लस यसरी डट लाइनमा जाँदाखेरि माइनस भनेर लेखेको चिन्ने नलेखे नै हुन्छ त्यही पनि चिन्ने तरिका अब यसलाई सल्भ गर्ने तरिका है सल्भ गरौँ है त अब सल्भ गर्दाखेरि चाहिँ ल यताबाट जाँदा प्लस ल मल्टिप्लाई गरे 3 पियर को मल्टिप्लाई गर 2 * 2 * 6 कति भयो 2 * 2 * 6 24 भयो है अब यताबाट आउँदाखेरि के भनेको छ प्लस एकदम इजी छ फेरि यो तीनटा पियर मल्टिप्लाई गर्नु पर्यो -2 यहाँ पोजिसनल साइन भन्ने केही पनि हुँदैन है यहाँ एलिमेन्ट्स हेर्दा हुन्छ पोजिसनमा प्लस माइनस हुन्छ त्यो याद गर्नु परेन त्यो अर्को मेथडमा चाहिँ याद गर्नु पर्यो -2 4 र -4 ल मल्टिप्लाई गरेर त माइनस माइनस प्लस भइहाल्यो 32 गुड 32 अनि फेरि प्लस इन दिस 0 * -1 * 5 0 ले मल्टिप्लाई गर्दा सबै 0 यसरी भयो यो भनेको एउटा पियरको यो भनेको अर्को पियरको यो भनेको अर्को पियरको तीनटा पियर यो 24 भनेको तीनटा एलिमेन्ट मल्टिप्लाई गरेर आएको यो 32 भनेको तीनटा एलिमेन्ट मल्टिप्लाई गरे 0 भनेको तीनटा एलिमेन्ट मल्टिप्लाई गरे यसरी जाँदाखेरि प्लस हो अब यसरी जाँदाखेरि के सबै नै हाम्रो पियर सबै नै तीनटा सकिसकेपछि अब डाउनवर्डबाट जाँदाखेरि के हुन्छ रे माइनस ल माइनस इन्ट्रोड्युस गरौँ फेरि ब्र्याकेट लगाऊ माइनस इज भेरी डेन्जरस साइन माइनस देख्ने बित्तिकै जहाँ पनि ब्र्याकेट आउने यसले बिगारिदिइहाल्छ प्रब्लम माइनस भयो माइनस लेख्ने डाउनबाट जाँदाखेरि माइनस अब सेम तरिका यही यस्तै प्लसमा राख्ने तीनटा मल्टिप्लाई गर्ने हेर्नुहोस् है यसरी आउँदा प्लस अनि यसरी जाँदाखेरि माइनस ब्र्याकेट आएपछि तीनटैमा माइनस भए जस्तो हो माइनस भन्ने कमन ल्याए जस्तो पुरा भएको छ माइनस ल मल्टिप्लाई गर -4 * 2 * 0 ल 0 प्लसै लेख्ने है प्लसै लेख्ने एकचोटि मात्र माइनस लेख्ने ब्र्याकेट लेखेपछि भयो काम चल्यो त्यसपछि यो 5 * 4 * 2 40 गुड 40 अब फेरि यहाँनेरि प्लसै भयो 6 * -1 * -2 माइनस प्लस 12 कति हुन्छ 6 * 2 12 यहाँ 6 -1 -2 टोटल मल्टिप्लाई माइनस प्लस 12 हो सर ल 12 भयो अब यसलाई सल्भ गर्नु पर्यो यसरी सल्भ गर्दाखेरि कति हुन्छ 30 40 50 56 भयो है यो 56 माइनस यो कति हुन्छ 40 + 12 52 ल हेर त 56 माइनस 52 कति आयो त 4 यसरी 4 एन्सर आयो अहिले पनि 4 नै आएको थियो अहिले पनि 4 आयो र कम्पेरेटिभली यो सारास रुल सजिलो हो कि ऐनको रुल सजिलो हो कुन सारास रुलै सजिलो हो नि वास्तवमा अब तपाईलाई सजिलो लाग्छ जुन सजिलो लाग्छ यो भन्ने नै छैन
जुन सजिलो लाग्छ त्यही चाहिँ तपाईँले पर्फेक्टली मस्ट एकदम पर्फेक्टली आउनु पर्यो। दुईटै आए पनि कहिलेकाहीँ यो रुल सजिलो लाग्छ, कुनै कुनै प्रब्लम यो रुल सजिलो हुन्छ, कुनै कुनै प्रब्लममा यो रुल अलिक गाह्रो हुन्छ, अर्को रुलै जानुपर्छ। तर तपाईँलाई दुईटै रुल सजिलो, दुईटै रुल राम्रोताले प्र्याक्टिस गऱ्यो भने यो चाहिँ दुईटै काहीँ न काहीँ काम लाग्छ। ल यो भयो सारस रुल। ल एउटा क्वेसन दिन्छु, हेरौँ त कसरी तपाईँको एन्सर कति आउँदो रहेछ। यसलाई मैले इरेज गरिदिएँ, कुरो बुझ्यो है कुरो, सारस रुल। अब एउटा क्वेसन दिन्छु, तपाईँले दुईटै मेथडले गर्नुहोस्, दुईटै मेथडले गर्नुहोस्, हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् त। भयो, मैले इरेज गरिदिएँ है यो। ल दुवै मेथडले गर्नुहोस्। एउटा क्वेसन छ हामीसँग। ल यो डिटर्मिनेन्टको भ्यालु निकाल त। p -2 2 4 1 0 2 3 2 3 1। ल यसको डिटर्मिनेन्ट निकाल त। यसको डिटर्मिनेन्ट भ्यालु निकाल, दुईटै मेथडले, दुवै मेथडले यसको भ्यालु निकाल। ल ल निकाल, कति आउँछ इनबक्समा लेखौँ है एन्सर। दुवै तरिका, सारस रुल पनि गर, त्यो ट्रेडिसनल मेथड पनि गर। अनि टेक्सिङ गर, टेक्स्ट गर, कति एन्सर आउँछ। अब गाह्रो छैन त्यस्तो। ओके, यहाँनिर मेसेजहरू धेरै आइरहेछ, 31 31 31 31 भनेर, सबैले 31 भनेर एन्सर आएछ। यसको एन्सर चाहिँ 31 हो। गुड, 31 दुवै मेथडले गर है। यो
हाम्रो सारा सुरुलबाट नि गर ट्रेडिसनल मेथडले नि गर दुवै रुल प्र्याक्टिस गर्नु पर्यो तपाईले जहाँ पनि आवश्यकता हुन्छ यो मेथड चाहिँ सजिलो यो मेथड हैन क्वेशन हेरेर हुन्छ कुनै क्वेशनमा चाहिँ सारा सुरुल सजिलो देखिरा हुन्छ सारा सुरुल गर्नु पर्यो कुनै क्वेशन चाहिँ तपाईले त्यो अर्को ट्रेडिसनल मेथड सजिलो हुन्छ त्यो ट्रेडिसनल मेथड गर्नु पर्यो र यो भयो अब यसको कति आयो आन्सर भन्दाखेरि 31 ल त्यो तपाईले प्र्याक्टिस गर्नुभयो एकदम राम्रो अब यहाँनेरि मैले क्वेशनलाई ट्विस्ट गरिरहेको छु यसलाई मैले इरेज गर्दै क्वेशनलाई 31 राइट आन्सर 31 अब ऐनाकै क्वेशन जुन हाम्रो क्वेशन थियो 2 कति थियो -2 0 -1 2 र कति 4 यो फर्स्ट को क्वेशन -4 5 र 6 है अब यसको डिटर्मिनेन्ट भ्यालु कति आयो भन्नु त यसको डिटर्मिनेन्ट भ्यालु कति आयो थियो हाम्रो याद छ यसको डिटर्मिनेन्ट 4 आयो थियो हैन 4 अब एक्जाममा कसरी सोधिन्छ भन्दाखेरि ठ्याक्कै मैले तपाईलाई यहाँ तपाई भर्खरै 11 पढ्नु भएको छ हैन भर्खरै 11 मा अब तपाई इनिशियल फेजमा हुनुहुन्छ अझ तपाईको एडमिट भएको छैन तर मैले बी इन्जिनियरिङको कुरा गर्छु जहिले तपाई फिजिकल हाम्रो चाहिँ पढेपछि त्यहाँ इन्ट्रेस्ट दिनु परिहाल्यो अब यही क्वेशनलाई बी इन्जिनियरिङमा चाहिँ कसरी ट्विस्ट गरेर त्यहाँ सोधिन्छ तपाईले यो सल्भ गर्न सक्नुहुन्छ त्यहाँ सिधा यो एक्सपान्ड गरेर डिटरमिनेन्टको भ्यालु निकाल भन्दैन तपाईलाई डाइरेक्ट त्यहाँ के भन्छ यो द भ्यालु अफ डिटरमिनेन्ट अफ दिस मैट्रिक्स इज इक्वल टु 4 दिन्छ र त्यसले यहाँनेरि वाट भनिन्छ 2 छ नि वास्तवमा 2 छ हो यहाँनेरि x भनिन्छ ल सल्भ फर x भनिन्छ अनि यहाँ तपाईको आन्सर यहाँ वास्तवमा कति थियो 2 थियो नि अब तपाईको अप्सन छ अप्सन दिइदिन्छ a मा 2 b मा 3 c मा -2 d मा 4 लाई यसरी दिन्छ कुन चाहिँ हुन्छ आन्सर यहाँ तपाईको मिसिङ टर्म कति थियो यसको डिटरमिनेन्ट मिसिङ टर्म कति थियो यहाँ 2 थियो नि यो सल्भ गरेर तपाईले 2 निकाल्नु पर्ने हुन्छ अनि 2 निकालेपछि 2 मा यसरी लाउनु पर्ने हुन्छ यसरी यो चाहिँ बी इन्ट्रान्समा आउँछ क्वेशन त्यही हो तर यसको चाहिँ अलिकति डिफिकल्टी लेभल चाहिँ अलिकति हाई गराएर यही क्वेशनलाई त्यसरी दिन्छ ल गर त त्यसै यसलाई सेम तरिकाले यसको एक्सपान्ड गर अनि इक्वेसन सल्भ गरे जस्तो गर त x को भ्यालु कति आउँछ 2 नै आउँछ तै पनि सल्भ गर अब एकचोटी 2 आउँछ सल्भ गर x ल्याऊ यो र यो डिलिट र अब यसमा तपाईको सारा सुरुल अलिकति इनइफेक्टिभ हुन सक्छ है त्यही सारो एकदम सुटेबल नहुन सक्छ तपाईले ट्रेडिसनल मेथडै गर्नु पर्यो x छोड्ने रो र कलम डिटरमिनेन्ट -2 को छोड्ने अरु यसरी सल्भ गरेर इक्वेसन सल्भ गरे जस्तो निकाल त 2 आन्सर ल यो पनि तपाईको टास्क हो अहिलेको लागि यो चाहिँ बी इन्जिनियरिङ अब ठ्याक्क तपाईले फेस त गर्नु परिहाल्छ 1-2 वर्षपछि क्वेशन यस्तो आउँछ त्यसमा चाहिँ डिफिकल्टी क्वेशन त्यही हो त्यसको डिफिकल्टी लेभल चाहिँ अलिकति हाई बनाएर आउँछ र क्वेशन आछ पुलचोक इन्जिनियरिङ क्याम्पसमा यो क्वेशन आछ सल्भ गर त कम्प्लिटली सल्भ गर यसलाई सारा सुरु लगाएर सल्भ गरे पनि हुन्छ लेफ्ट सारा सुरु लगाउने अनि इक्वल टु 4 गर्ने x को भ्यालु सल्भ गर्ने यसलाई सल्भ गर र यस्तै क्वेशन मैले दुईटा यहाँ दिइरहेको छु बुकबाट यो क्वेशन भएपछि यता पनि काम लाग्यो उता कोर्स इन्जिनियरिङमा नि काम लाग्यो ल फाइन्ड द सल्भ फर x है सल्भ फर x को भ्यालु निकाल x 2 3 -1 0 1 2 -2 र 0 यो डिटरमिनेन्टको भ्यालु चाहिँ हाम्रो 0 छ भने x को भ्यालु निकाल सेम तरिका हो एक्सपान्ड गर्ने अनि सल्भ गर्ने x को भ्यालु निक्लिन्छ अर्को क्वेशन यो a यो b x 3 3 2 3 x हैन दुई ठाउँमा x आहा
क्वाड्रेटिक आउन सक्छ यस्तो सल्भ गर्दा 2 3 3 डिटर्मिनेन्टको भ्यालु पनि 0 छ x को भ्यालु निकालेर दुईटा यो तपाईलाई चाहिँ होमवर्कै भयो सक्नुहुन्छ भने यसैमा गर्नुहोस् अहिले सक्नुहुन्छ भने दुईटा होइन भने तपाईँ यो चाहिँ घरमा प्र्याक्टिस गरेर राख्नुहोस् कति हुन्छ यहाँ x दुई ठाउँमा छ दुईटा भ्यालु आउँछ कि के आउँछ हेर्नुहोस् है त ल सल्भ गर्नुहोस् त यसको त 2 आयो यसरी 2 आइसकेपछि तपाईलाई त्यही मेथडले सल्भ गर्नुहोस् 2 आइसकेपछि 2 मा ट्याक्क यो अब्जेक्ट इक्वेसन टिक लगाइदिनु तपाईको 1 मार्क्स आइहाल्यो यसरी यसको लागि सल्भ गर्नुहोस् सल्भ फर x x 2 3 -1 0 1 2 -2 0 यो डिटर्मिनेन्टको भ्यालु 0 सँग इक्वल छ सल्भ गर्नुहोस् यो अर्को छ x 3 3 2 3 x 2 3 3 यसको डिटर्मिनेन्टको भ्यालु 0 छ x को लागि सल्भ गर्नुहोस् धेरैले यहाँ 2 सल्भ गर्नु भएको छ 2 एक्ज्याक्ट राइट छ हामीलाई पहिले पनि थाहा थियो अब यहाँ तपाईलाई 2 राखेर यहाँ 2 त हो एन्सर तपाईले यहाँतिर मिसिङ गर्न सक्छ x को भ्यालु यहाँ राख्न सक्छ हामीलाई थाहा छ नि यहाँ 5 थियो भनेर थाहा छ होला 5 थियो नि अब x यहाँ राख्न सक्छ अब क्वेशन चाहिँ हुन्छ धेरै वेमा बन्न सक्छ यही x राख्नुपर्छ भन्छ नि x यहाँ राखे नि भयो x यतातिर राख्दै नि हुन्छ दुईटा x राख्दै नि हुन्छ दुईटा भ्यालु आउँछ ल न्यू क्वेशन को चाहिँ x को भ्यालु -2 भनेर निकाल्नु भएको छ है त रोक्नु है आन्सर हेर्नुहोस् त यसको -2 हुँदैन होला -5 आउँछ होला हेर्नुहोस् त -5 आउँछ होला सल्भ गर्दै जानुहोस् फिक्स हुनुहोस् है -5 आउन सक्छ ओके -5 हाम्रो आइसकेको छ एउटा एन्सर तपाईले सल्भ गरेर फिक्स गर्नुहोस् है सल्भ गरेर फिक्स गर्नुहोस् मेन्टल टर्चर केही नराख्नुहोस् आरामले खाली दुईटा रुलबाट सारा रुलबाट गरे नि भयो ट्रेडिसनल मेथड गरे पनि भयो अनि तपाईले त्यो साइनमा चाहिँ एकदमै विचार पुर्याउनु पर्यो साइन त्यसको पोजिसनल साइन के छ जहिले पनि माइनस मिसिङ भइरा हुन्छ माइनसको कारणले धेरै क्वेशनहरु बिग्रिरा हुन्छ ल धेरैले -5 निकाल्नु भएको छ त्यसको एन्सर -5 आउँछ रे तपाई फिक्स गर्न सल्भ गरेर यो x यहाँ -5 राखेर यहाँ मिसिङ गर्दा पनि हुन्छ -2 आउँथ्यो त्यस्तो भए एन्सर यसरी सेकेन्ड को सल्भ गर्नु सेकेन्ड को फर्स्ट सकेले सेकेन्ड बी को सल्भ गर्नुस् ओके धेरै जनाले यहाँ हाम्रो ओके 2 र 3 निकाल्नु भएको छ 2 र 3 हेर्नु त नाम भन्नु त 2 र 3 एन्सर हैन मैले नाम चाहिँ यहाँ देखिदैन च्याटमा 2 र रिकिना हो यस सर ओके रिकिना भेरी गुड है 2 र 3 नै हो एन्सर यसको एन्सर है 2 र 3 हो यसको एन्सर बेसै 2 or 3 भनेर लेख्दा राम्रो हुन्छ कि 2 or 3 दुईटा मध्ये एउटा अथवा दुईटा भन्दा सजिलो हुन्छ है भन्दाखेरि चाहिँ 2 or 3 2 or 3 दुईटा एन्सर आइसक्यो यहाँ एकजनाले 5 भन्नुभएको छ त्यो 5 एन्सर हैन -5 फर्स्ट को सेकेन्ड को चाहिँ 2 or 3 सल्भ गर्दाखेरि अथवा कममा लाए पनि हुन्छ फरक पर्दैन एन्ड चाहिँ होइन एन्ड भनेको के चाहिँ 2 and 3 भनेको एकचोटि दुईटा x भ्यालु दुईटा सिमल्टेनियस नै आउने x भ्यालु दुईटा राख्न मिल्दैन कि 2 राख्ने हो कि 3 राख्ने हो भनेको कि अर राख्नु कि कमा राख्नुस् यो धेरै अर्थ दिन्छ ल 2 or 3 2 or 3 चाहिँ अलि कम एन्सर जनाले सल्भ गर्नु भएछ कि जम्मा दुईटा मात्र एन्सर आहा दुई जनाले मात्र एन्सर दिनु भएको छ ट्राई गर्नुस् यो क्वेशन तपाईलाई यो गाह्रो त म भन्दिन तर यो स्ट्यान्डर्ड क्वेशन हो यो
यो भन्दा पनि सजिलो आउँछ है क्लास 11 मा यदि डिटर्मिनेन्टबाट क्वेशन आयो भने यो सिधा डिटर्मिनेन्ट एक्सपान्ड गर्न आउँछ त्यति पनि यो त्यसै नै गाह्रो नहुन सक्छ तपाईले त सल्भ गर्न सक्नु भयो खुसी लाग्यो तर यति गाह्रो पनि नहुन सक्छ तर यो बेसिक हो 2 and 3 धेरैले 2 and 3 एन्सर निकाल्नु भएको छ ल अब के गर्नु पर्यो भन्दाखेरि शर्मिला तपाईले सुन्नु भइरहेछ सर सर ल शर्मिला है ल भन त सारास रुल चाहिँ कसरी अपरेट गरिन्छ भन त 3/3 डिटर्मिनेन्टमा सारास रुल अपरेट कसरी गर्ने स्टेप वाइज यसरी यसो हल बताउनु त तपाईको माइन्डमा चाहिँ के आइरहेको सेट भएर बसेको छ सारास रुलको कसरी जाने त्यसको प्रोसेसहरु कस्तो हो 3/3 डिटर्मिनेन्ट म्याट्रिक्स निकाल्नु छ बाइ सारास रुलले त्यो स्टेप कसरी चाहिँ तपाईले त्यसको प्रोसेसहरु के हुन सक्छ दिएको म्याट्रिक्सबाट दुईटा फर्स्ट कलम र सेकेन्ड कलम फर्स्ट कलम र सेकेन्ड कलम फेरि सेम सार्ने पछाडी फर्स्ट अफ अल यसरी भन फर्स्ट अफ अल त्यो 3/3 म्याट्रिक्स छ त्यसलाई लिस्ट गर्ने ओके फर्स्ट अफ अल 3/3 म्याट्रिक्स लिस्ट गर्ने एलिमेन्ट र कलम फर्स्ट र कलम सेकेन्ड चाहिँ के गर्ने रिपिटेसन गर्ने हैन तपाईले भन्नु खोजेको रिपिटेसन गर्ने ओके देन रिपिटेसन गरेपछि 3 वटा भन्नुस् जे बुझ्नु भएको छ त्यो भन्दा हुन्छ सर बुझाउन आएन ओके बुझ्न त भएको नि हैन सर बुझ्न त भएको छ है ठिकै छ ल अब सिमरन यस सर ओके ल भन त सारास रुललाई अलिकति इलाबोरेट गर त अनवर्ड आफैले के बुझ्नु भएको छ सर एकचोटि भन त प्रोसेस बुझाउने कसरी लेख्ने भनेर ओके हो फर्स्टमा चाहिँ डिटर्मिनेट फर्ममा लेख्ने अनि फर्स्टको दुईटा कोलमलाई चाहिँ रिपिट गर्ने ओके त्यसपछि एरोजहरु राख्ने के भन्छ डायगोनली तीनटा मिल्ने गरी लेख्ने अनि त्यसको अब तल चाहिँ अब तीनटा नम्बर चाहिँ जसरी भए पनि हुनुपर्छ अनि त्यसपछि फर्स्टमा चाहिँ माथिबाट जाने अनि माथिबाट गइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ तलबाट जाने अनि त्यसलाई चाहिँ हामीले माथिबाट गएकोलाई चाहिँ पोजिटिभली लिने र तलबाट गएकोलाई चाहिँ नेगेटिभली लिने अनि त्यो मल्टिप्लिकेसन गर्ने अनि एड सबट्र्याक्ट गर्ने ओके देन वी गेट आवर रिक्वायर्ड आन्सर है ओके भेरी गुड यति बुझ्नु भएको छ भने अब तपाईले अब क्लास 11 को बुक छ भने अब डिटर्मिनेन्ट भनेको यो एक्सपान्ड गरेर यसको भ्यालु सल्भ गर्ने चाहिँ तपाईलाई आयो भने जाने हुन्छ अब यहाँ धेरै क्वेशन छैन 1 नम्बरमा 6 वटा छ 2 नम्बरमा 2टा छ एक्जाम्पलमा 2-3 वटा होला तपाईले 10-12 वटा क्वेशन चाहिँ अब सल्भ गरेर यसो प्र्याक्टिस गरेर राख्दा हुन्छ यो चाहिँ तपाईको होल च्याप्टर भरि काम लाग्यो अब डिटर्मिनेन्ट भन्ने च्याप्टरमा ओके थ्यांक यू अल अफ यू अब हाम्रो अर्को क्लासमा चाहिँ यो पनि यो भन्दा नि अब हाम्रो पोलिनोमियल अथवा कम्प्लेक्स नम्बर जे भयो नि एउटा स्टार्ट हुन्छ यो चाहिँ यसको बेसिक चाहिँ यही हो यहीँबाट तपाईको स्टार्ट हुन्छ ल सर